माँ लक्ष्मण लाल करना मेरो परसा जिला को जानकी टोला गांव हाल जगन्नाथपुर गांव पालिका में जन्म छ। 2003 साल में मेरो जन्म भएको हो। पारिवारिक कुरा हेर्दा म तीन जना दाजु भाई मेरो श्रीमती छिन्, दुईटा छोरा र दुईटा छोरी छिन्। राजनीतिक जीवन प्रारम्भ गरे 2040 सालमा सद्भावना परिषदबाट। म सचिव थिएँ र त्यसपछि 47 सालमा आइकन मैले सद्भावना पार्टीमा उपाध्यक्ष भएँ। मैले भारतबाट बोर्डर इलाकामा घर भएको कारणबाट त्यहाँ नेपालमा कुनै स्कुल थिएन, प्राइमरी स्कुलसम्म पनि थिएन र मैले इन्डियामा सम्पूर्ण एसएलसीसम्मको अध्ययन गरेँ, एसएलसी त्यहाँबाट गरेँ र त्यसपछि काठमाडौँमा नै मैले इन्टर गरेँ, ग्रेजुएसन गरेँ र ग्रेजुएसन पछि मैले ल यहाँ गरेँ। मैले काठमाडौँमा 4 वर्ष र पर्सा जिल्लामा 3 वर्ष 7 वर्ष शिक्षक भएर काम गरेको छु। त्यसपछि 2033 सालमा म वकालत पेसा कानुन व्यवसाय मैले प्रारम्भ गरेँ अधिवक्ताको नाताले र हाल म वरिष्ठ अधिवक्ता पनि हो। राष्ट्रिय जनता पार्टीको म सहअध्यक्ष हुँ। म संविधान सभा फर्स्ट, संविधान सभा सेकेन्ड दुइटैमा मेम्बर थिएँ र अहिले प्रतिनिधि सभामा पनि मैले पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 निर्वाचित भइकन यहाँ आएको हुँ। म 64 सालमा संविधान सभाको मेम्बर भइकन धेरै जसो समितिमा संवैधानिक समिति लगायत ड्राफ्ट कमिटी, विवाद समाधान समिति सबैमा मैले काम गरेका हुँ, संयोजक भएर काम गरेका हुँ। म 64 सालमा संविधान सभामा आउँदाखेरि संविधान सभाको विभिन्न समितिमा काम गरे र त्यस वक्त माधव नेपालजीको प्रधानमन्त्री हुँदाको अवस्थामा बिना विभागीय मन्त्री भइकन मैले 14 महिना काम गरेको छु। संविधान सभामा मधेस जनजातिको कुराहरू नसुन्दाखेरि मैले संसदबाट राजीनामा गरेर बाहिरिया थिएँ र अहिले म प्रतिनिधि सभामा कानुन न्याय र मानव अधिकार समितिको मेम्बर छु। संसदीय सुनवाई समितिको मैले सभापति छु र पार्टीको तर्फबाट म प्रमुख सचेतक पनि हुँ। मेरो अभिरुचि भन्नुहुन्छ भने मैले कानुन व्यवसाय धेरै लामो गरेको कारणबाट, 33 वर्षसम्म गरेको कारणबाट कानुनमा स्वाभाविक हो मेरो अभिरुचि हुनु र त्यसबाहेक अहिले म राजनीतिमा इन्भल्भ भएको कारणबाट समाज सेवा विकासतर्फ मैले ध्यान दिएको छु।